ओके गुड मर्निङ सबैलाई। आज चाहिँ हामी सेटको लास्ट टपिक है दुईवटा सेट भएको चाहिँ लास्ट टपिकको बारेमा आज हामी डिस्क्राइब गर्दैछौँ। यहाँ चाहिँ क्वेसन दिएको छ इन अ ग्रुप अफ 240 स्टुडेन्ट्स द रेसियो अफ द नम्बर अफ स्टुडेन्ट्स है इन अ ग्रुप अफ 240 स्टुडेन्ट्स द रेसियो अफ द नम्बर अफ स्टुडेन्ट्स who like mathematics and the science is 6:7 है। अब म्याथ र साइन्स मन पराउने स्टुडेन्ट्सको चाहिँ रेसियो दिएको छ। हिजो अस्ति हामीलाई नम्बर दिएको हुन्थ्यो भने आज हामीलाई रेसियो दिएको छ, अनुपात दिएको छ है। अनुपात दिएको छ भन्दाखेरि चाहिँ 6:7 छ अरे। इफ 40 स्टुडेन्ट्स लाइक बोथ 40 जना स्टुडेन्ट्सलाई चाहिँ 40 जना स्टुडेन्ट्सलाई चाहिँ दुवै सब्जेक्ट मनपर्छ एन्ड 20 स्टुडेन्ट्स डु नट लाइक बोथ रे है। 20 स्टुडेन्ट्सलाई चाहिँ दुवै सब्जेक्ट मन पर्दैन। द्याट मिन्स म्याथ पनि मन पर्दैन, साइन्स पनि मन पर्दैन रे। अनि अब के छ भन्दाखेरि चाहिँ फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु लाइक म्याथ ओन्ली एन्ड साइन्स ओन्ली। म्याथ मात्रै मन पराउने स्टुडेन्ट्सको नम्बर निकाल, साइन्स मात्रै मन पराउने स्टुडेन्ट्सको नम्बर निकाल बाई युजिङ द भेन डायग्राम। भेन डायग्रामको हेल्पबाट भेन डायग्राम बनाएर के निकाल भन्दाखेरि चाहिँ साइन्स मात्रै मन पराउने स्टुडेन्ट्सको नम्बर निकाल, म्याथ मात्रै मन पराउने स्टुडेन्ट्सको नम्बर निकाल भनेर यहाँ भनेको छ है त। ओके यस्तो छ भने अब यहाँ के गर्नुपर्छ, अब यहाँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब हामीले यहाँ फर्स्ट अफ अल त के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले यहाँ भेन डायग्रामको के गर्नुपर्छ भन्दाखेरि फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ है। हामीले चाहिँ यहाँ भेन डायग्रामको फर्मुलालाई यहाँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ हामीले युज गर्नुपर्ने हुन्छ। ओके भेन डायग्रामको फर्मुलालाई युज गरेर चाहिँ अब हामीले यहाँ चाहिँ भ्यालुहरू फाइन्ड गर्न सकिन्छ। ओके सबैभन्दा पहिला यहाँ हेरौँ है त। यहाँ हेरौँ अब हामीलाई चाहिँ रेसियो दिएको छ है 6:7 भनेर रेसियो दिएको छ। साइन्स र म्याथ मन पराउने को रेसियो भनेर दिएको छ। अनि टोटल नम्बर अफ स्टुडेन्ट्स 240 दिएको छ। अब हामीले बाई युजिङ द भेन डायग्राम, अब भेन डायग्राम फर्स्टमा बनाउने र भेन डायग्रामको हेल्पबाट चाहिँ अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यसमा चाहिँ उ निकाल्नु पऱ्यो। ओके सो यहाँ हेर्नु सबैले सबभन्दा पहिला। ओके सोल्युसन हेर्नु यहाँ मानौ विज्ञान गणित मन पराउने विद्यार्थीको समूह एम र विज्ञान मन पराउने विद्यार्थीको समूह है। विज्ञान मन पराउने विद्यार्थीको समूह कति हुन्छ भन्दाखेरि समूह एस हुन्छ है त। अब यो 6:7 मा थियो नि, यहाँ 6:7 छ। हामीलाई यहाँ 6:7 यो चाहिँ के छ भन्दाखेरि चाहिँ साइन्स र म्याथ मन पराउने नम्बर स्टुडेन्ट्सको रेसियो दिएको छ, अनुपात दिएको छ होइन। अब सबभन्दा पहिले यहाँ के छ, यहाँ अगाडि के छ म्याथ छ, पछाडि साइन्स है। यो म्याथ भयो, यो साइन्स भयो भनेपछि अब यो अगाडि यहाँ म्याथ आएको छ। सो द्याट्स वाइ यो भनेको अब म्याथको लागि हुन्छ है। अगाडि जे छ त्यसको लागि हुन्छ यो चाहिँ। पछाडि के छ यहाँ साइन्स छ। सो द्याट्स वाइ यो 7 कसको लागि हुन्छ, साइन्सको लागि हुन्छ। द्याट मिन्स यो 6 चाहिँ म्याथको लागि हुन्छ, यो 7 चाहिँ साइन्सको लागि हुन्छ। रेसियोमा चाहिँ रेसियोमा द्याट मिन्स अगाडि जे आउँछ त्यसको भ्यालु हुन्छ है त। ओके अब एन्सर छ यहाँ। ओके यहाँ दिएको NU = 240 छ। एन्ड यहाँ म्याथ है, म्याथ पढाउनलाई अब हामी के मान्छौँ भन्दाखेरि 6x मान्छौँ। अब 6x एक्सनको लागि 6x मान्यो है। यही रेसियोलाई अब हामीले लेट गरेको एक्सनको लागि NM = 6x एन्ड S = 7x होइन। अनि हामीले के दिएको छ यहाँ NM इन्टरसेक्सन यहाँ दुवै सब्जेक्ट मन पराउने स्टुडेन्ट्स कतिजना छ, 40 स्टुडेन्ट्स छ। ओके यहाँ छ 40 स्टुडेन्ट्स छ होइन, 40। अनि NM युनियन S कम्प्लिमेन्ट कति छ हामीसँग, त्यो चाहिँ 20 छ। अब निकाल्नु पर्ने के हो भन्दाखेरि चाहिँ हामीले N नट M र अनि अर्को N नट S साइन्स मात्रै मन पराउने र म्याथ मात्रै मन पराउने स्टुडेन्ट्स कतिजना छ त्यो निकाल्नु पर्यो बाई युजिङ द भेन डायग्राम। भेन डायग्राम बनाएर
त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ है त। सो यसको लागि अब यहाँ हेर्नु सबभन्दा पहिला अब यहाँ हेर्नु है त। सो यो भेन डायग्राम भयो है। सो अब फर्स्टमा यसरी बाई युजिङ द भेन डायग्राम भनेर भन्यो भने सबैभन्दा पहिला हामीले भेन डायग्राम बनाउनुपर्छ सुरुमा है। ल सुरुमा हामीले यसपछि अब यहाँ अब हामी भेन डायग्राम बनाइदिउँ है। ल मैले यहाँ भेन डायग्राम बनाइदिएँ। ओके यो भेन डायग्राम भयो है त। ल ओके यो भनेको म्याथ, यो भनेको साइन्स। ओके अब भेन डायग्राममा जहिले पनि के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले जहिले पनि यो बिचको पार्टदेखि फिलअप गरेर ल्याउनुपर्छ। बिचको पार्टमा जहिले पनि सेम भएको हुन्छ, त्यो भनेको इन्टरसेक्सनवाला हुन्छ है त यहाँ। ओके सो दुईमा सेम के छ उयो 40 छ होइन। सो 40 लाई फिलअप गरौँ। अब एम र एसमा फिलअप गर्नु पऱ्यो है त। एम र एसमा फिलअप गर्नु पऱ्यो। अस्ति नै मैले सिकाएको थिएँ नि, एम र एसमा फिलअप गर्दाखेरि अथवा ए र बीमा फिलअप गर्दाखेरि यो एमको भ्यालु यो एसको भ्यालुलाई हामीले यो बिचको पार्टसँग सब्ट्र्याक्ट गरेर राखे पनि हुन्छ, सब्ट्र्याक्ट नगरेको डाइरेक्ट राखे पनि हुन्छ भनेको छ किन हो। अब त्यसमा अब म चाहिँ यसमा के गर्छु भन्दाखेरि चाहिँ सब्ट्र्याक्ट गरेर राख्छु 6x - 40 6x - 40 यसरी सब्ट्र्याक्ट गरेर राखिसकेपछि नि यसरी यो एमको भ्यालुलाई यहाँ है यो एमको भ्यालुलाई यो बिचको यो इन्टरसेक्सनसँग सब्ट्र्याक्ट गरेर राखिसकेपछि यहाँ आउने भ्यालु चाहिँ यो भनेको के भन्दाखेरि चाहिँ नटको वाला हुन्छ। यो चाहिँ अब नटवाला हुन्छ। सब्ट्र्याक्ट गरेर राखेन भने सब्ट्र्याक्ट यो इन्टरसेक्सनसँग सब्ट्र्याक्ट गरेर राखेन भने चाहिँ एनएम नै हुन्छ है। एनएम नै हुन्छ। सब्ट्र्याक्ट गरेर राखिसकेपछि अब के हुन्छ भन्दाखेरि यो चाहिँ एन इन्टरसेक्सन याम हुन्छ यो चाहिँ है। त्यस्तै अब 7x लाई अब हामी यससँग सब्ट्र्याक्ट गरौँ 7x - 40 हुन्छ होइन। अब यो भनेको के हो भन्दाखेरि चाहिँ एन नट एस हुन्छ यो चाहिँ है। सब्ट्र्याक्ट गरेर राखेन भने यहाँ पनि त्यही हो। सब्ट्र्याक्ट गरेर राखेन भने चाहिँ डाइरेक्ट यो 7x को 7x ल्यायो भने चाहिँ त्यो भनेको एनएस हुन्छ। तर यो बिचको पार्ट दुवैमा सेम भएको यो इन्टरसेक्सनसँग सब्ट्र्याक्ट गरेर राख्यो भने त्यो नटमा चेन्ज हुन्छ अब है त। सो अब आयो हामीसँग यो भ्यालु आयो। अब हामीले चाहिँ के छ भन्दाखेरि चाहिँ यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ है। ओके यहाँ हेर अब यसको लागि अब हामीले एन ए युनियन बी इक्वल्स टु एन नट ए प्लस एन नट बी प्लस एन ए इन्टरसेक्सन बी यो फर्मुला अस्ति नै हामीले गरिसकेको छ है। यसको पनि है नटवाला छ भने है नटवाला नट दिएको छ भने नट निकालेको छ नट गिभन छ एन्ड नट ए एन्ड नट बी यदि गिभन छ भने चाहिँ ए युनियन बी निकाल्नको लागि चाहिँ हामीले युज गर्ने फर्मुला एन नट ए प्लस एन नट बी प्लस एन ए इन्टरसेक्सन बी मात्र। यो फर्मुलामा के चेन्ज छ यहाँ माइनस हुने ठाउँमा यहाँ प्लस मात्र हुन्छ। यदि नट ओन्ली मात्र दिएको छ भने मात्रै त्यो बेलामा मात्रै यो युज हुन्छ। सो अब यसको लागि त सबभन्दा पहिला ए युनियन बी निकाल्नु पऱ्यो होइन हो। ए युनियन बी निकाल्नु पऱ्यो। सो ए युनियन बी त हामीलाई दिएको छैन। सो अब हामी सबभन्दा पहिला यहाँ ए युनियन बी निकाल्छौँ। ओके सो यहाँ यो फिगर चाहिँ मैले यहाँ बनाइरहेको छु है। यहाँ म अब एन एम युनियन एस निकाल्छु है सबभन्दा पहिला। अब एन एम युनियन एस निकाल्छु किनभने यो चाहिन्छ हामीलाई। यसको लागि अब फर्मुला के छ यसको लागि फर्मुला हामीसँग छ एनयु माइनस एनएम युनियन एस कम्प्लिमेन्ट हो। कम्प्लिमेन्ट कति छ हामीसँग कम्प्लिमेन्ट भनेको दुवै सबै नपराउने त्यो चाहिँ यहाँ बाहिर हुन्छ यसरी बाहिर हुन्छ है यहाँ। ल अब यो गर्ने अब एनयु कति छ हामीसँग एनयु हामीसँग छ 240 माइनस यो कति छ यो भनेको 20 छ। द्याट मिन्स कति आउँछ हाम्रो आन्सर 220 आयो है। 220 आयो। ल अब अगेन गरौँ अब फेरि यहाँ है त्यसपछि यहाँ ठाउँ पुगेन फेरि अब के छ भन्दाखेरि चाहिँ अब एनएम युनियन एसको फर्मुला गरौँ है। एनएम युनियन एसको फर्मुला हामी एप्लाई गरौँ। त्यसमा के हुन्छ भन्दाखेरि चाहिँ एन नट एम प्लस एन नट एस प्लस एन एम इन्टरसेक्सन एस यो फर्मुला हो है। ओके और अब हामीसँग एनएम युनियन एस कस्तो छ एनएम युनियन एस भर्खर हामीले निकालेको छ यहाँ 220 यो यहाँ लेखौँ। एन नट एम भनेको यो 6x - 40 एन्ड एन नट एस भनेको के हो उयो 7x - 40 प्लस एनएम इन्टरसेक्सन भनेको यो बिचको 40 है। पहिले भेन डायग्राम बनाएर गर्नुपर्छ त्यही भएर 220। अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ
लाइक टर्म 6x र 7x लाइक टर्म हो, एक ठाउँ राख्ने 6x प्लस 7x माइनस 40 ओके यहाँ है यो माइनस 40 र प्लस 40 काट्न मिल्छ किन भन्दाखेरि चाहिँ माइनस 40 र प्लस 40 भनेको 0 हुन्छ, सो 0 काट्न पाइन्छ। के बाँकी हुन्छ माइनस 40 बाँकी हुन्छ। अब माइनस 40 लाई राइट साइडबाट लेफ्ट बनाउन के हुन्छ प्लस 40 मा चेन्ज हुन्छ। अब 6x प्लस 7x भनेको लाइक टर्म भयो, के बाँकी यो त लाइक टर्म भयो। 6x प्लस 7x कति हुन्छ 13x हुन्छ, अनि यो कति हुन्छ 260 इक्वल्स टु 13x हुन्छ। अब डिभाइड गरेर कति आउँछ x भ्यालु 13 1 13 13 2 जा 26। सो 260 लाई ओके सो 260 by 13 equals to x, therefore x or x equals to 13 to 26 20 आउँछ ल। x को भ्यालु कति हाम्रो 20 आयो। सो अब यो म मिच्छु है त, ठाउँ पुगेन यो मिच्छु। अब यो x को भ्यालु के छ भन्दाखेरि 20 आयो। अब हाम्रो चाहिने के हो एन्ड नट एम र एन्ड नट एस निकाल्नु पर्यो। साइन्स मात्रै मन पराउने र म्याथ मात्रै मन पराउनेको स्टुडेन्ट्स नम्बर निकाल्नु पर्यो हैन। सो एन्ड नट एम है, गणित मात्र यहाँ लेख्छौँ भन्नु, गणित मात्र मन पराउने ल हामीले एन्ड नट एम मात्र लेखेर हुन्छ है, यो ल्याङ्ग्वेज लेख्नु पर्दैन। एन्ड नट एम इज इक्वल्स के छ हाम्रो यहाँ 6x माइनस 40 छ, 6 इन्टु x भनेको भर्खर निकालेको 20 माइनस 40 भ्यालु राख्ने यहाँ 120 माइनस 40 भनेको 80 हुन्छ। ओके अर्को छ अब विज्ञान मात्र मन पराउने, विज्ञान मात्र मन पराउने एन्ड नट एस त्यो भनेको त्यो कति छ हामीसँग, त्यो भनेको हाम्रो यो 7x माइनस 40 छ हैन, 7x माइनस 40 त्यो भनेको छ 7 इन्टु x भनेको 120 माइनस 40 गर्दाखेरि चाहिँ 100 आउँछ, 100 आउँछ है त। सो यसरी एन्ड गणित मन पराउने चाहिँ 80 रहेछ, साइन्स मात्रै मन पराउने दिएको छ 100 रहेछ। यसरी चाहिँ हामी निकाल्न सक्छौँ है रेसियो दिएको बेलामा चाहिँ। यो चाहिँ अब हाम्रो लास्ट टपिक हो, सेटको चाहिँ लास्ट टपिक हो। लास्ट टपिक त होइन, दुईवटा सेट भएको दुईवटा सेट गिभन दिएको कन्डिसनमा चाहिँ यो लास्ट टपिकको चाहिँ। अब हामी भोलिदेखि नेक्स्ट क्लासदेखि हामी 3वटा सेट भएको पढ्छौँ हामी। थ्याङ्क यू।